बिस्मा दुई वटा कुरा गर्नुहुन्छ तर त्यो बिचमा हाम्रो सिक्किमबाट सिक्किमको पिसिसीको चिफ कङ्ग्रेस पिसिसीबाट हाम्रो भरत बसेजूलाई पनि यस मञ्चमा स्वागत जनाउँछौ र उहाँले पनि यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु भने उहाँलाई पनि आशा गर्दछौ धन्यवाद मुख्य अतिथि त देख्दिनँ म यहाँ बाबा आर्की तोमरज्यू अनि जीएसएसएस का मेरा प्यारा भाइ बहिनीहरू अनि आज आफ्नो माटोको निम्ति सबै कुरो त्यागेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू मेरा युवा शक्तिहरू आज म सबैभन्दा पहिले भन्न चाहन्छु घरैभित्र विदेशीको लाञ्छना पो लाग्ने घरैभित्र विदेशीको लाञ्छना पो लाग्ने आफ्नै माटोमाथि उभी हेर्दा आफ्नै भाग्य आफ्नै छाया भाग्ने कस्तो भाग्य लेख्यौ भावी सधैँ ग्रहण लाग्ने यो गोर्खाको भाग्य त सधैँ ग्रहण लाग्ने यो ग्रहण हटाउनको लागि आज भेला हुनुहुने तमाम मेरा आमा बाबु दाजुभाइ दिदीबहिनीहरू अनि अञ्चलमा बस्ने मेरा साथीहरू ती जस वीर अनि वीरहरूले जसले आफ्नो प्राणको आहुति दिए एघार तारिकदेखि यता आज तीस तारिकसम्ममा एघार जुनदेखि तीस जुलाईसम्ममा ती अमर शहीदहरूलाई स्मरण गर्छु अनि आग्रा अञ्चलमा बस्ने ती भाइहरूलाई बहिनीहरूलाई म यहाँबाट स्मरण गर्छु अनि दुई शब्द तपाईँलाई राखेर जान चाहन्छु यहाँनिर धेरै कुराहरू चिन्यौं रङ्गी बिरङ्गी कुराहरू सुन्यौं तर हामीले मनन गर्नुपर्छ सल्लाह सबको लिनु विचार आफ्नो गर्नु तब हामी लक्ष्यमा पुग्न सक्छौ हाम्रो माटो हाम्रो भूमि आज बङ्गालले क्याप्चर गरेर राखेको छ तपाईँलाई थाहा छ बङ्गालको कालो कानुन दार्जिलिङमा चल्दैछ आज सिलिगुडीमा चल्दैछ डुवर्समा चल्दैछ तराईमा चल्दैछ आज बङ्गालको कालो कानुन ममता ब्यानर्जीको कालो कानुन त्यहाँ चल्दैछ आज यस मञ्चबाट म भन्न चाहन्छु ममता ब्यानर्जीलाई कि ममता दिदी तिमीले धेरै भयो अब धेरै यस्तो खालको कुकर्महरू नगर तिम्रो बङ्गाली जाति सम्पन्न जाति हो संसारमै भारतमा भन्दिन भारतको स्वतन्त्र संग्राममा धेरै धेरै ती रविन्द्रनाथ टाग टेगोरदेखि लिएर ऋषि अरविन्ददेखि लिएर खुदिराम बोसदेखि लिएर धेरै धेरै यस्ता जमातहरू जन्मे जसले विवेकानन्दले प्रथम भारतमा जगाउने काम हाम्रो माटो हाम्रो देश भनेर प्रत्येक प्रान्तमा जगाउने काम पनि विवेकानन्दले गरेका थिए भने यस्तो महान विभूतिहरू जन्माउने सन्तान अमर सेन जन्माउने सन्तान आज तिमीले 2% भएको बङ्गालमा 2% भएको गोर्खाको चामल रोप्ने तिमीले कति निज काम गर्दैछौ आज आज सिआरपी लगाएर बङ्गाल पुलिस आएर हाम्रो निर्दो मान्छेलाई एउटै पनि हत्या नबोकेर हिँड्ने खाली हात मान्छेलाई आज तिमीले गोली ठोक्दैछौ स्कुल पढाएर आउने नानीलाई अनि साथसाथै गएर दबाई किन्नु जान्नेलाई राति उदो 11 बजी गोली ठोक्दैछौ 45 वर्षको स्त्री दुई स्त्रीको पति हराइरहेको छ आजसम्म पत्तो छैन दार्जिलिङ सहरमा राति घुम्दै आफ्नो पति खोज्दै जाँदा 4 वर्षको नानी समेतै लगेर मर्डर केसमा हाल्ने तिम्रो कालो सरकार आज तिमीले बङ्गालीहरूको यस्तो यजस्वी जाति आज इन्डियामा मात्रै नभएर संसारमा नाम कमाउने जाति संसारको सबैभन्दा ठुलो रिसर्च स्टेसन वर्ल्डको नासा हो अमेरिकामा अवस्थित छ फ्लोरिडामा त्यो नासामा 34% साइन्टिस्ट आज भारत वर्षको छ 44% साइन्टिस्ट आज भारत वर्ष बिलोङ गर्छ तर त्यसमध्येमा अधिकभन्दा अधिक बङ्गाली साइन्टिस्टहरू त्यहाँ उपस्थित छ वर्ल्डको प्रत्येक प्रान्तमा बङ्गाली जातिहरू ठुल्ठुला डाक्टर साइन्टिस्टहरू अनि पैसावाल मान्छेहरू धनाढ्य व्यक्तिहरू छन् आज त्यो यशस्वी आज कहाँ पुगेर गयो आज ममता ब्यानर्जीले गर्दा उसको हिज्जत रविन्द्रनाथ टेगोरको हिज्जत अमर्त्य सेनको हिज्जत ऋषि अरविन्दको इज्जत खुदिराम बोसको इज्जत विवेकानन्दको इज्जत रामकृष्ण परमहंसको इज्जत आज मट्टीमा मिलाइदिएको छ ममता ब्यानर्जीले हामीलाई गोर्खा जातिलाई होइन बङ्गाली जातिलाई अनुहारमा कालो पोती दिएको छ भनेर म आज यस मञ्चबाट ऐलान गर्छु गोर्खालाई केही गर्न सकेनौ तर गोर्खालाई अत्याचार गर्दा तिमीले चाहिँ आफ्नै जातिलाई यति साह्रो कलङ्कित बनायो जुन कलङ्क धुएर जाँदैन
आज हाम्रो माझमा अलिक थकाथोक भयो, यहाँनिर विमल गुरुङ भाइको कुरा पनि आयो, मैले सुने यो कुरा हो। धेरै दिन भयो विमल गुरुङ भाइ बाहिर आउनु भएको छैन, तर हामीले पनि विमल गुरुङलाई बाहिर ल्याएको पनि छैनौँ, हामीले बोलाएको पनि छैनौँ। तपाईँ निस्किनु पर्छ जिएमसिसी मिटिङमा भनेर हामीले भनेका छैनौँ, किनभने 48 केस त्यो मान्छेको टाउकोमा बोकेर ऊ बसिरहेको छ। जहाँ छ ऊ सुरक्षित छ, विमल गुरुङ सुरक्षित राख्नु तपाईँ र मेरो कर्तव्य हो समाजको आन्दोलनमा। विमल गुरुङ सुरक्षित राख्नु तपाईँ र मेरो कर्तव्य हुन्छ। माथि विमल गुरुङलाई ल्याएर सुटेट साइड गराउनु या एरेस्ट गराउनु चाहिँ हाम्रो सबैभन्दा पतनको जड त्यहाँबाट सुरु हुन्छ गोर्खा जातिको। आज म यहाँ छु दावा पाखे, आज उठेको छु एउटा कारणले कि म गोर्खा जातिको नाताले यस मञ्चमा जीएसएसएस को मञ्चमा छु। आज गोरा निमुको तर्फबाट होइन, मैले जाति सम्झेर आज यहाँ मेरा जन्म यहाँ आइपुगेको छु। प्रत्येक तपाईँको कार्यक्रममा म आइदिएको छु, म साथ दिएको छु, अनि प्रत्येक कार्यक्रममा हामी हिजो पनि हामीले कन्स्टिट्युसन क्लबमा ठुलो सेमिनार गरौँ, बाबा आर्के देव हुनुहुन्थ्यो उहाँको अध्यक्षतामा एउटा राम्रो कार्यक्रम गर्न सक्यौँ, त्यहाँ विज्ञ व्यक्तिहरू आएका थिए। आज हेर्नु भने यहाँनिर अलिगढ मुस्लिम युनिभर्सिटीका भाइस चान्सलर, अनि त्यहाँनिर सुप्रिम कोर्टका विज्ञ विज्ञ लयरहरू, अनि साथसाथै गएर विभिन्न पार्टीका एमपी एसएमपी एएसएमपीहरूको जमात थियो। त्यहाँनिर हाम्रो कुरा आवाज, गोर्खाको बुलन्द आवाज पुर्याउन सक्यौँ हामीले। मलाई लाग्छ हाम्रो गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी अब 1 तारिकको दिन मिटिङ हुन गइरहेको छ, हामीले ठोस निर्णय लिने बेला आएको छ। किनभने सब जनताले आज गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटीलाई हेरेको छ, अनि हाम्रो कर्तव्य नै बन्छ। जनताले तपाईँले गरिरहनु भएको छ हामीले देखेका छौँ, दार्जिलिङमा जनताले गरिरहेको छ, खरसाङमा, कालिम्पोङमा, सिलगढीमा, सबैतिर वर्ल्ड भरि कोर्समा संसारभरि जनताले काम गरेको छ। नेताले हामीले आवाज पुर्याउन सकेको छैन, यो हाम्रो गल्ती भएको छ। जानेर होस् लडानेर हाम्रो गल्ती म स्वीकार गर्छु। आज यस मञ्चबाट अब हामी जागेर अब यो आवाजलाई जुन जनताको प्रेसर क्रिएट गरेको छ, जनताले जुन चाहिँ प्रेसर दिएको छ, त्यो प्रेसरमा काम गर्नु चाहिँ तपाईँ र मेरो कर्तव्य हुन्छ भनेर आज म जिएमसिसीको साथीहरू सबैलाई भन्छु। अनि हामीले दिल्लीको दरवाजा ढकढकाउनु पर्छ, यदि दरवाजा ढकढकाउनु सकेन भने हामीलाई घर फर्किने अधिकार पनि छैन, यहाँ सक्नुपर्छ त्यति चाहिँ। किनभने मान्छे मर्दै छ, माथि रोप्दै छ, रासिन पानी छैन, केही छैन, आज केन्द्र सरकारले चुप लागेर बसेको छ यहाँ। यो गोर्खा चाहिँ हामी बलि चढ्नुको लागि भारतको स्वतन्त्र सङ्ग्राममा त हामी बलि चढ्यौँ चढ्यौँ, आज पनि बलि चढ्नुको लागि हामी बाख्रा हो, कुखुरा हो, खसी हो, हामी के सुँगुर हो, हामी पनि मान्छे हो। मानव अधिकार कहाँ गयो आज देखाउनु पर्छ, मानव अधिकार कहाँ गयो। बेसी नगर्नु भन्दैछु, भारत सरकार अगाडि आएन साह्रै भयो भने अति अप्ठ्यारो भएर जान्छ। मैले पहिला पनि दार्जिलिङको भाषणमा भनेको थिएँ, दार्जिलिङलाई जम्मू काश्मीर बनाउने बङ्गाल सरकार र दिल्ली सरकारले यो काम नगर्नु, यो असुविधा हुन्छ भोलि। हामीले शान्ति प्रकारमा डेमोक्रेटिक ढङ्गमा लगेर जानुपर्छ आन्दोलन। हाम्रो भारतवर्षको प्रधानमन्त्री एउटा जिउँदो प्रधानमन्त्री पाएका छौँ, नरेन्द्र मोदी। आज म गर्वसाथ यहाँ भन्न सक्छु, जिउँदो प्रधानमन्त्री हो संसारमै, अनि उनले भनेको कुरा आजसम्म फेल गरेको छैन। यो गोर्खाल्यान्ड पनि उसले फेल गर्नु हुँदैन, तर झम्झकाउने काम तपाईँ मेरो हुन्छ। त्यहाँ हामी निधाएर बस्नु हुँदैन, हामी सुनेका छैनौँ त। हामी घरि कलकत्ताको गभर्नर भेट्नु, घरि कहाँ गर्नु, घरि मिटिङ गर्नु, घरि कुदेर दिल्ली ल्याउनु, घरि उहाँ पुग्नु, फेरि जान्छ उहाँ टुरिस्टमा हिँड्नु, उहाँ मान्छेहरूलाई सम्झाउनु कस्तोमा के कस्तो असुविधा छ। हामी रात बिरात सुतेका छैनौँ बाबुआमा हो। म पनि घर दलीको मान्छे, बङ्गाल सरकारले 42 पुलिस फोर्स एडिसनल एसपी र एसडिओ राखेर जलाएको घर मेरो, 2 वर्ष म सुप्रिम कोर्टमा केस लगेर नेसनल ह्युमन राइट कमिसनबाट केस जितेर गएर घर फर्काएर आज गोर्खाल्यान्ड छोडिन नि मैले। घर जाउँदा पनि गोर्खाल्यान्ड नछोड्ने मान्छे म हो, एउटा म आफ्नो जीवन दिन सक्छु गोर्खाल्यान्डको लागि, तपाईँले मात्रै होइन म पनि दिन सक्छु। आज मर्नु भनेर कहीँ आयो भने सर्वप्रथम मेरो नाम लेखिदिँदा हुन्छ, यो दावा पाक्रिनको किटान हो, पठन हो, गोर्खाको पठन हो। दिल्लीवासीहरू सबै मुनिस प्रोफेसर मुनिस तामाङले एउटा मिटिङ गर्नुभएको थियो अस्ति, हामीले 110 मिटरको यहाँ तिरङ्गाको यो प्रोसेसन गरिसकेपछि हामी बेलुकी साँझमा त्यहाँ भेट भएको थियो। त्यहाँ दिल्लीका मा भाइ बहिनीहरू सबैजनाले, जिएसएसका भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो, उहाँले डिमान्ड राख्नु भएको थियो किन जिएमसिसीको मिटिङ दिल्लीमा हुँदैन, तपाईँले ल्याउनु पर्छ भन्दा मैले पनि वचन दिएको थिएँ, हामीले पनि वचन दिएका थियौँ, त्यो वचन आज पुरा गरेको छ। हामीले 1 तारिक पुरा हुँदैछ, वचन संसारमा सबभन्दा ठुलो वचन हो। भगवान कृष्णले कृष्णलाई यशोदा मैयाले मुखमा माटो किन खाइस् छोरा,
भनेर लट्ठीले कुट्न खोज्दा आमा मैले माटो कहाँ खाएर भनेर मुख आ गर्दा फेरि मुखमा ब्राह्मण घुमेको थियो। त्यसकारण सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन। सत्य बोल्नु पर्छ, झुटो बोल्नु हुँदैन। आज सत्य कुरो यही छ, कुनै पनि सेटअपमा कुनै पनि सिडलमा हामी जाँदैनौ। केवल गोर्खाल्यान्ड बाहेक जिएमसिसी अरू केही चिज मान्दैन। यो आज यस पक्षबाट विधान गर्न चाहन्छु। तपाईँहरू थाकिसक्नु भएको छ, यत्रो प्रशासन गर्नुभयो, यत्रो हिँड्नु भयो, तपाईँहरू पसिनासरी लथपथ भएर भोकै हुनुहुन्छ, र पनि हाम्रो दुई शब्द सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरूको धेरै समय नलिँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।